सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीको आज कुरा सुनिसकेपछि कोरोना भाइरसको बारेमा मलाई के लाग्यो भने प्रधानमन्त्रीजीलाई धेरै कुरा थाहा छैन, तर थाहा छैन भन्ने थाहा छैन, त्यसले गर्दा बडो डर लाग्दो भयो। हङकङमा नेपालमा क्षमता नभएर पठाएको होइन प्रधानमन्त्रीज्यू, त्यो बेलामा रि एजेन्ट काहीँ पनि थिएन त्यसैले पठाएको। यो सरकारले पिसिआर मेसिन 5 किन्यो, 5 चल्दैन। क्वारेन्टाइनको मापदण्ड आफूले बनाएको मापदण्ड एकपल्ट पढ्नु भएको छ? हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? एउटा मान्यजीले प्रश्न गर्नुभएछ, यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैलै भनेको, त्यो त मैलै भने। नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर, कुनै वैज्ञानिक, कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकार हुँ। तर नेपालीको प्रतिरोध क्षमता नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा, स्वच्छ पानी, उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ। एउटा अर्को, हाम्रो खानामा अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्ने ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि, हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ। हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर पग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू। यो देश झार उम्लियो उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो। यस देशमा ढुङ्गाबाट शिलाजित निस्किन्छ, यस देशमा माटो सिम्रेको हुन्छ। यस यो देश जडीबुटीको देश हो, औषधिको देश हो। यस देशको पानी हिउँबाट हिमालमाथि बसेर त्यसपछि पग्लिएर अनेक मिनरल तत्त्वहरूसँग खेल्दै तल रसाएर निस्किएको पानी हुन्छ। त्यसकारण यो इभियन बराबरको छ, यो पानी यहाँको। त्यसकारण यो उकाली ओह्राली गर्ने, परिश्रम गर्ने, फिजिकल वर्क गर्ने र यस्तो देशका मान्छेहरूको स्वाभाविक रूपमा यो वैज्ञानिक कुरा हो। जहाँ योगाको ट्रेडिसन छ, जहाँ व्यायामको ट्रेडिसन छ, यस देशमा जहाँ योगा पैदा भयो, यस देशमा इम्युन सिस्टम तगडा छ भन्ने कुरा स्वतः सिद्ध छ। अर्को, हाम्रो भान्सामा म विनम्रताका साथ भन्छु, अरू कसैप्रति कुनै धक्का नपर्ने गरी, नेपालीहरूको भान्सामा पाउरोटीमा बटर दलेर खाने तहको होइन। यहाँ दाल, चामल, मकै, बटमास यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जिरा, धनियाँ, प्याज, लसुन, अदुवा, यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली, यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतः सिद्ध छ।